नमस्कार, म रिन्चिन छोइदिन संयुक्त समाचारमा यहाँ सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्दछु। सुरु गरौँ आजको मुख्य समाचारबाट। नेभी सङ्घ खुम्चिँदै गएको भन्दै विद्यार्थी नेताहरूलाई चिन्ता। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पदमा कुमारी अर्यालले गुठी विधेयकलाई अघि बढाइने। सामाजिक सञ्जाल दुरुपयोग आरोपमा 3 जना पक्राउ। नेपाल गुणस्तर सिमेन्टमा रसायनको मात्रामा हेरफेर। नेपालमा 7 अन्तर्राष्ट्रिय लोकवार्ता सम्मेलन हुने। स्वर्ण पदक जितेका खेलाडीलाई जनही 9 लाख दिने सरकारको घोषणा। काठमाडौँमा अन्तर्राष्ट्रिय माउन्टेन फिल्म फेस्टिभल किम्फ सुरु हुने। सुरु गरौँ राजनैतिक समाचारबाट। नेपाल काङ्ग्रेसका भातृ सङ्गठन नेपाल विद्यार्थी नेभी सङ्घका नेताहरूले नेभी सङ्घ खुम्चिँदै गएको भन्दै चिन्ता व्यक्त गरिरहेका छन्। सङ्घले बुधबार काठमाडौँमा आयोजना गरेको विवेकपूर्ण व्यवहार, काङ्ग्रेस एकताको आधार, प्राकृतिक न्यायको आधारमा नेभी सङ्घको नेतृत्वमा हाम्रो अधिकार विषयक विचार गोष्ठीमा उनीहरूले पार्टीले सङ्घलाई बेवास्ता गरेको समेत आरोप लगाए। उनीहरूले नेभी सङ्घलाई विघटन गरेर थप कुनै कदम नचालिएको बताए। सहभागीहरूले नेभी सङ्घको नेतृत्व नेताका प्रतिनिधिले गर्न नहुने भन्दै महाधिवेशनबाटै नयाँ नेतृत्व आउनुपर्ने बताए। कार्यक्रममा नेभी सङ्घका पूर्व उपाध्यक्ष नवीन राईले काङ्ग्रेसको भातृ सङ्गठनलाई सक्रिय पार्नका लागि अब ठोस कदम चाल्नुपर्ने बताउनुभयो। त्यस्तै अन्य सहभागीहरूले नेभी सङ्घको महाधिवेशनका लागि पार्टीले तत्काल निर्देशन दिनुपर्ने बताए। विघटन गरौँ त्यो हिसाबले कमिटीहरू पुनर्गठित हुनुपर्ने, तर आज हुन सकिरहेको छैन। यो दुःखद कुरा र यो कार्यक्रमले भोलिको दिनमा यो सन्देश जाओस्, चाँडै नेपाल विद्यार्थी सङ्घ, अन्य भातृ संस्था, तरुण दल, महिला सङ्घ, दलित सङ्घको र किसान सङ्घ, यी धेरै भातृ संस्थाहरू, विभागहरू अहिलेसम्म गठित नहुनु र यो पार्टीले कुन हिसाबले अगाडि मुभ गरेको छ यो हामीलाई अनियलग्रस्त। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पदमा कुमारी अर्यालले सरकारवाला विज्ञ र सरकारबीच सहमति गरेर छिटै गुठी विधेयक अघि बढाइने बताउनु भएको छ। बुधबार रिपोर्ट्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा उहाँले गुठी विधेयक अघि बढाउने बारे तयारी भएको बताउनुभयो। उहाँले गुठीलाई समृद्ध बनाउनु आजको आवश्यकता भएको भन्दै संविधानले निर्देशन गरे बमोजिम नै सरकार अघि बढ्ने स्पष्ट पार्नुभयो। सरकार, सरोकारवाला र विज्ञहरूबीच व्यापक छलफल तथा परामर्श गरेर सहमतिको दस्तावेजको रूपमा विधेयक ल्याइने पनि उहाँले बताउनुभयो। अहिले पनि दर्जनभन्दा बढी विधेयक तथा कानुनहरू एक आपसमा बाँधिने गरेकोले एउटा काम गर्दा अर्कोलाई अप्ठ्यारो पारेको पनि उहाँले बताउनुभयो। मन्त्री अर्यालले सरकारले एकीकृत भूमि ऐन पनि अघि बढाउने तयारी गरिसकेको जानकारी दिनुभयो। उहाँले नेपालका सीमा अतिक्रमण भएको विषयप्रति वर्तमान सरकार गम्भीर रहेको र मिचिएका जमिन फिर्ता गराउने प्रक्रियामा सरकार लागिसकेको पनि दावी गर्नुभयो। नेपाल र भारतबीच सीमा विवाद समाधानको लागि वार्ता गर्न सचिव स्तरीय संयन्त्र यसअघि नै गठन भइसकेको र वार्ता पनि भइरहेकाले सचिव स्तरीय, मन्त्री स्तरीय र आवश्यक परे प्रधानमन्त्री स्तरमा पनि भारतसँग वार्ता गर्न सकिने उहाँले स्पष्ट पार्नुभयो। फरक प्रसङ्गमा उहाँले बालुवाटार जग्गा प्रकरणमा नेपाल सरकारको यसअघिको जे धारणा थियो अहिले पनि त्यो कायमै रहेको स्पष्ट पार्नुभयो। सीमाको सुरक्षा गर्ने कुरा गृह मन्त्रालय मार्फत गर्ने कुरा हो। प्राविधिक काम, नाट नक्सासित जोडिएको प्राविधिक काम भनेको भूमि व्यवस्था मन्त्रालयबाट गर्ने कुरा। हामी आफ्नो कार्यक्षेत्रमा स्पष्ट छौँ र स्पष्ट हुँदै हामी अगाडि बढेका छौँ। यो समस्या 200 वर्षभन्दा पुरानो समस्या। जति बेला सुगौली सन्धि भयो, सुगौली सन्धिदेखिकै यो समस्या हो भन्ने लागेको छ। किनकि सुगौली सन्धिलाई तुरन्तै कार्यान्वयन गरेको भए आज यो विवादमा बहस छलफल हामीले गर्नपर्ने ठाउँमै हुन्थेन, हिजो हुन सकेन। अब पालो राष्ट्रिय समाचारको। विभिन्न सामाजिक सञ्जालको दुरुपयोग गरेर चिठी तथा पार्सलको प्रलोभन देखाएर झन्डै 15 करोड रुपियाँ ठगी गरेको अभियोगमा 3 जना पक्राउ परेका छन्। महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले भाइबर, वाट्सएप, इमो, फेसबुकबाट चिठा परेको, पार्सल आएको भन्दै प्रलोभन देखाउने र ठगी गर्ने गरेको आरोपमा दोलखाका रमेश खड्का, नवलपरासीका विश्वेश्वर प्रसाद तिवारी र सन्दीप कलवार पक्राउ गरेको हो।
उनीहरूले विदेशी नागरिकहरू नाइजेरियन पिटर हेर्मन र बेलायती स्मिथ मोरिसको योजनामा काम गरेको खुलेको प्रहरी अनुसन्धानले देखाएको छ। पक्राउ परेकालाई बुधबार सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा अपराध महाशाखाका एसएसपी सहकुल थापाको समूहले 17 बैङ्कबाट कारोबार भएको देखाएको बताउनुभयो। 17 बैङ्कबाट यो समूहको 14 करोड रुपियाँको कारोबार भएको देखिनुले अन्य बैङ्क नै ह्याक भएको हुन सक्ने निष्कर्षमा प्रहरी पुगेको उहाँले बताउनुभयो। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार ह्याक र ठगी गरेको रकम नेपाली एजेन्ट मार्फत भारत पठाउने गरेको खुलेको छ। नेपाली एजेन्टले 15-20% कमिसनमा उनीहरूलाई साथ दिएको देखिएको छ। एजेन्टले ठगी गरेको रकम कारोबारका लागि प्रयोग भएका बैङ्कको सिस्टम ह्याक भएर रकम झिकिएको हुन सक्ने एसएसपी थापाले बताउनुभयो। नेपाल गुणस्तर परिषदको सिमेन्ट उत्पादनमा प्रयोग हुने रसायनको मात्रामा पुनरावलोकन गर्ने निर्णयले मापदण्डले गुणस्तर खस्कनेतर्फ विज्ञहरूले संसदीय समितिको ध्यानाकर्षण गराएको छ। सिंहदरबारमा बुधबार बसेको सङ्घीय सांसद अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा विज्ञहरूले नयाँ मापदण्ड अनुसार सिमेन्ट उत्पादन गरेमा गुणस्तर खस्कने बताएका हुन्। परिषदले गत असार 18 ओपिसी सिमेन्ट उत्पादन गर्दा प्रयोग गरिने अघुलनशील पदार्थको मात्रा बढाउने निर्णय गरेको थियो। परिषदले अघुलनशील पदार्थको मात्रा 2 बढाएर 4 पुर्याएको छ भने सिमेन्ट उत्पादनमा प्रयोग हुने म्याग्नेसियम अक्साइडको मात्रा पनि बढाएर 6% पुर्याएको छ। यसअघि 2055 जेठ 5 सिमेन्ट उत्पादनमा अघुलनशील पदार्थको मात्रा 2 र म्याग्नेसियम अक्साइडको मात्रा अधिकतम 5% हुनुपर्ने व्यवस्था थियो। बैठकमा विज्ञहरूले अघुलनशील पदार्थ र म्याग्नेसियम अक्साइडको मात्रा बढाउन उचित नहुने सुझाव दिएका छन्। नेपालको खानीमै 3% म्याग्नेसियमको मात्रा रहेको र प्रोसेसिङ गर्दा सो त 1.6% बढ्ने विज्ञले बताए। मात्रा बढाउँदा लागत कम हुने भएकाले नयाँ व्यवस्था गरिएको हुन सक्ने उनीहरूको भनाइ छ। राय विज्ञले दिएपछि समितिले नापतौल विभाग र उद्योग मन्त्रालयसँग छलफल गर्ने जानकारी गराएको छ। नेपाल लोकवार्ता संस्कृति समाजको आयोजनामा आजदेखि 7 अन्तर्राष्ट्रिय लोकवार्ता सम्मेलन सुरु भएको छ। मङ्सिर 27-29 हुने सो सम्मेलनमा नेपाल सहित भारत, बङ्गलादेश, श्रीलङ्का, जापान, अमेरिका, बेलायत, स्पेन र रुसका 96 विज्ञले विभिन्न मुलुकका कला, संस्कृति, लोकबाजा, जात जाति, वेशभूषा आदि सम्बन्धी 86 कार्यपत्र प्रस्तुत हुने बताएको छ। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा समाजका अध्यक्ष तुलसी दिवसले सन् 2001 सुरु भएको यस वर्षको कङ्ग्रेसमा लोककथा, लोकगीत र लोकनृत्यको एक विशेष सत्र पनि रहने जानकारी दिनुभयो। समाजले हालसम्म 10 जात जातिको अध्ययन गरी पुस्तक प्रकाशन गरिसकेको छ। अन्य 125 जात जातिका भाषा, भाषी तथा संस्कृतिका बारेमा पुस्तक प्रकाशन गर्न सकेमा नेपालको संस्कृतिलाई थप उचाइमा पुर्याउन सकिने दिवसले बताउनुभयो। नेपाली जनतामा सांस्कृतिक चेतना जागृत गर्ने मुख्य उद्देश्यका सम्मेलनको आयोजना गर्न लागिएको आयोजकले जनाएको छ। सम्मेलनमा नेपालका 123 भाषाभाषीबारे पाठ्यक्रममा समावेश गर्ने, नेपालको प्राचीन इतिहास तथा संस्कृतिलाई उजागर गर्ने, देशको सांस्कृतिक पहिचान जस्तै इन्द्रजात्रा, काष्ठमण्डप, स्वयम्भू, बौद्ध, लुम्बिनी, कृष्ण मन्दिर, रातो मच्छिन्द्रनाथ, सेतो मच्छिन्द्रनाथ आदि सम्पदाबारेका ज्ञान आदान प्रदान गरिने बताएको छ। गर्ने गरेका छौँ र अन्तर्राष्ट्रिय काङ्ग्रेसमा हर अनि तपाईँहरूलाई नेपाली लोकवार्ता के हो भन्ने लाग्दो हो त्यसलाई म केही पहिला स्पष्ट गरौँ। नेपाली लोकवार्ता भनेको नेपाली लोकजीवन, लोक संस्कृति, लोक रीतिरिवाज, रहन सहन, चाड पर्व। अब पालो खेलकुद समाचारको। सरकारले 13 दक्षिण एसियाली खेलकुद प्रतियोगितामा स्वर्ण पदक जित्ने खेलाडीलाई जनै 9,00,000 रुपियाँ दिने भएको छ। प्रधानमन्त्री निवास बालुवा 4 बुधबार 7 खेलाडीहरूको सम्मानमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी ओलीले स्वर्ण विजेता खेलाडीलाई जनै 9,00,000 रुपियाँ पुरस्कार दिने घोषणा गर्नुभएको हो। त्यस्तै 1+ स्वर्ण जित्नेलाई जनै 11,00,000 रुपियाँ दिने पनि घोषणा गर्नुभयो। टिम इभेन्टमा स्वर्ण जित्ने टोलीका हरेक सदस्यलाई जनै 5,00,000 रुपियाँ पाउनेछन्। स्वर्ण पदक जित्ने खेलाडीका प्रशिक्षकले पनि 5,00,000 रुपियाँ पाउने र रजत जित्नेलाई 6,00,000 र कास्य जित्नेलाई 3,00,000 दिने प्रधानमन्त्री ओलीले घोषणा गर्नुभयो।
कार्यक्रममा प्रधानमन्त्री ओलीले देशलाई माया गरेर देशका लागि खेल खेल्न आग्रह पनि गर्नुभयो। अब नेपालमा खेल क्षेत्रको विकास द्रुत गतिमा अघि बढ्ने भन्दै प्रधानमन्त्री ओलीले खेलका पूर्वाधारहरू निर्माणमा पनि सरकारले विशेष ध्यान दिइने जानकारी गर्नुभयो। नदीमालको छुट्टै कमर जहाँ 10,000 भन्दा बढी मान्छेले हेर्न सक्ने कमर आवश्यकता छ। प्रधानमन्त्रीजीलाई सबै थाहा छ। सायद तपाईँहरूले सोध्नुभयो भने कसले गोल्ड मेडल लिएर आयो, कहाँ कसले कस्तो खेल्यो, के खेल्यो सबै। अब पालो मनोरञ्जनात्मक समाचारको। बुधबारदेखि काठमाडौँमा अन्तर्राष्ट्रिय माउन्टेन फिल्म फेस्टिभल किम्फको 17 संस्करण सुरु भएको छ। सभागृह र नेपाल पर्यटन बोर्डको हलमा आयोजना भएको महोत्सव 5 दिनसम्म चल्नेछ। 29 देशका 66 फिल्महरू महोत्सवमा प्रदर्शन गरिनेछ, जसमध्ये नेपाली पानारोमामा अन्तर्गत 14 फिल्महरू प्रदर्शन हुँदैछ। प्रदर्शन गरिने फिल्महरूमा 17 फिल्म प्रतिस्पर्धात्मक खण्डमा छन् भने 32 फिल्म गैर प्रतिस्पर्धात्मक खण्डमा समावेश गरिएका छन्। महोत्सवको अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा पहिलो, दोस्रो र तेस्रो हुनेलाई क्रमशः 2,00,000, 1,10,000 र 1,00,000 रुपियाँ प्राप्त गर्नेछन्। प्रतिस्पर्धाको निर्णायकमा नेपालबाट अस्मिता रञ्जित, पोल्यान्डबाट ग्याब्रियल कुहान र दक्षिण कोरियाबाट ली जाई कायो रहेका छन्। भोइसेस फ्रम दि मार्जिन अवधारणा रहेको महोत्सवमा तस्विर प्रदर्शनी, समूहमा छलफल, मास्टर क्लास सञ्चालन जस्ता कार्यक्रम रहेको आयोजकले जनाएको छ। आजको लागि संयुक्त समाचार यति नै। निरन्तर जानकारीमूलक सूचना एवं समाचारका लागि धम्म टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम्।